धनुषा जिल्लाको शहीदनगर नगरपालिका वडा नम्बर 1 चिरैया टोल निवासी 45 वर्षीय रामवरण ठाकुरको पुर्ख्यौली पेशा नै कपाल काट्ने हो। उनीहरूको ठाकुर जातिले प्राय कपाल नै काट्ने पेशा अपनाउँदै आएको पाइन्छ। तर रामवरण भने पुँजीको अभावमा गाउँमै अरूको धार्मिक भजन कीर्तनमा मजदुरी गरी आफ्नो जीविका धानिरहेको बेला आसमान नेपालको सानो 15,000 आर्थिक सहयोग पाएपछि अहिले आफ्नो पुर्ख्यौली पेशा कपाल काट्ने कामलाई निरन्तरता दिँदै गाउँकै स्थानीय सरस्वती चोक कुम्भकर्ण स्थित बजार टोलमा मनिष हेयर कटिङ सैलुन सञ्चालन गरी व्यवसाय गरिरहेका छन्। अहिले उनी सैलुनबाट मासिक 15,000 आमदानी गरी आफ्नो 3 छोरा सहित 5 जनाको घर परिवार धानिरहेका छन्। हिजोसम्म पुँजी अभावमा अरूको धार्मिक भजन कीर्तनमा मजदुरी गर्ने ठाकुर अहिले गाउँमै आफ्नो सैलुन व्यवसाय गरी मालिक बनेका छन्। उनी भन्छन् आसमान नेपालको सानो सहयोगले आफ्नो जीवनमा निकै ठूलो परिवर्तन आएको छ। म खुसी छु। हमार नाम भेले यहाँ के रामवरण ठाकुर, घर भेले ऐसे पूर्व चिड़िया पड़ी छोट के चिड़िया। हम सैलून अहाँ के आसमान नेपाल से 15,000 रुपया हमारा सबके दिल के हमारे अंदर के अहाँ के नगर पालिका में पूरे कार्यक्रम भेले तो हम लोग में पढ़ लेटा। तो अहाँ के हम कीर्तन भजन में लागे वाला लोग छी। 15,000 रुपया मिल कल की ठीक है जो गरीब छी तो अहाँ के दिक्कत कुछ तो कर पड़े बिजनेस व्यापार तो सहयोग मिला कारण हम यहाँ के सैलून खोलिए। दिन के राखो तो गाँव घर है तो रेटो अहाँ के कभी कमे है लेकिन राखो 500 तक हम सब कमा ले छी दिन के। हाँ ठीक है। अब बच्चों सब कन्या नमहर भगल तो वो सब कनी मनी कमा ले नहीं तो चल जाए। और हम सब खुश छी ऐसे लगे केला कि आसमान नेपाल एक नेपाल में विदेशी फंड आबि के नेपाली जनता के सहयोग कर तो लगे तो हम सब बहुत खुश छी। यता सोही बजार टोलकी 41 वर्षीय शिवो देवी मल्लिक एकल महिला हुन्। अरूको ज्याला मजदुरी गरी 2 छोरी र 1 छोरा सहित 4 जनाको परिवार जेनतेन गरी धानिरहेकी थिइन्। श्रीमान गुमाएपछि आर्थिक अभावले निकै थलिएकी शिवदेवीलाई आफ्नो परिवार धान्न पनि निकै समस्या भइरहेको बेला आसमान नेपालको 15,000 आर्थिक सहयोग पाएपछि अहिले गाउँमै बाँसको भकारो, चकगेरा, ढक्की लगायतका विभिन्न सामग्री बनाउने र बेच्ने व्यवसाय गरिरहेकी छिन्। यी व्यवसायबाट उनले मासिक रूपमा 10 देखि 15,000 सम्म आमदानी गरी आफ्नो परिवार चलाइरहेकी छिन्। अहिले उनलाई अरूको ज्याला मजदुरी गर्न जानु पर्दैन। समाजमा इज्जतका साथ यही बाँसको सामग्री बनाउने र बेच्ने आफ्नो व्यवसायले जीवनमा परिवर्तन आएको बताउँछिन्। मेरो नाम परली शिव देवी। ये चंगेरा मेरा बिनली टाला उला बिनली से ढकी तकी बिनली यही बेच कर रोजगार करै छी, अपन बाल बच्चा पालै छी। कईटा बाल बच्चा छ? 4 गो। चारटा। आसमान नेपाल से सहयोग केल के 15,000 तो वही से पूंजी फंसा के अपन बिनी हुई छी। एकटा के 1500 से 1500 ने 2,000 जेहन आसमान नेपाल आके पाइ देलक सहयोग देल की सर। तो इसे के निक छै अभी आके? हां निक छै सर। बाल बच्चा घर पर? हां बाल बच्चा सब निक छै, परिवारो निक। दिन में कईटा बन जाय छै यहाँ बनबै छी? यहाँ 2 गो। यसैगरी शहीदनगर नगरपालिका वडा नम्बर 1 कुम्भकर्ण टोलका 45 वर्षीय कमलेश यादव एक त शारीरिक रूपमा अपाङ्ग र त्यसमा पनि आर्थिक अभावले शौचालय समेत बनाउन नसक्दा खुल्ला रूपमा शौच गर्दाको सामाजिक बहिष्कार निकै पीडादायी मात्र थिएन। आफ्नो 2 छोरी 1 छोरा सहित 5 जनाको सिंगो परिवारको इज्जत ढाक्न पनि नसकिरहेको र समाजमा लज्जित जीवन यापन गरिरहेको बेला आसमान नेपालको 15,000 रुपैयाँ आर्थिक सहयोगले अहिले आफ्नै शौचालय बनाएर समाजमा सम्मानजनक रूपमा बाँचिरहेका छन्। उनको लागि यो आर्थिक सहयोग पैसा भन्दा पनि बढी आफ्नो परिवार सहित समाजमा इज्जतका साथ बाँच्न पाउनु नै ठूलो हो। उनी भन्छन् अहिले म खुसी छु, अरूको गाली खानु पर्दैन। कमलेश यादव पहिने बहरे जाइ छले, खेत पथार में लोग जाइ छले झाड़ा फिरा तो लोग बेसी गाय बैत पड़े छले तो ताहि दुआरे आसमान नेपाल से दिल के ते हिसाब से सब बनले 15,000 कोनो काम नहीं देबै छी। अपांग छी हम, कोनो काम नहीं करै छी। पाइताई नहीं छले तो टॉयलेट नहीं बनेली पहिला? नहीं बनेली। सहयोग भेले तो बनेली टॉयलेट? हाँ। अब गांव घर में इज्जत छै ना? अब हाँ इज्जत की नहीं होता, दोसर नहीं जाय पड़े? नहीं जा पड़े। निक छै नहीं? ठीक।
त्यसै गरी सोही टोलकी 36 वर्षीय रीता देवी ठाकुरलाई पनि आर्थिक अभावले पानी खानलाई पनि अरूकोमा धाउँदाको पीडा कम छैन। एक त आर्थिक रूपमा अत्यन्तै कमजोर तथा अति विपन्न परिवारलाई दैनिकी गुजारा चलाउन पनि अरूको बोनी बुता मजदुरी गरेर जीवनयापन गरिरहेकी रीतालाई खाने पानीका लागि आफ्नो चापाकल नहुँदा र अरूकोमा जाँदा गाली खानु पर्दाको पीडा सम्झँदै आसमान नेपालको 15,000 आर्थिक सहयोगले उनको पनि अहिले जीवनमा परिवर्तन आएको छ। आफ्नो चापाकल भएपछि सफा र स्वस्थ पानी पनि खान पाएको, अरूको गाली पनि खानु नपर्दा समाजमा इज्जतका साथ बाँच्न पाएकोमा निकै खुसी छिन्। उनी भन्छन् आसमानको सहयोगले गर्दा यो सब सम्भव भएको हो। हमरा रीता देवी ये कुमकरण गांव है लोकल पर तो लोग गाड़ी बात दे छले आज नहीं पिए लागी अपन गरालू तो हमरा नहीं अवस्था हम गरीब लोग छी तो हम कत से गरीब है तो हमरा गरा दिल के आसमान नेपाल 15,000 रुपया दिल के 5,000 अपना फेट कर तो हम कल गरीब तो दुए प्राणी छी काम कथि करै छी लोग में बोइन कर जाय छी खाय छी कथि करबे कते कमैते 200 400 500 के रोज दी चले छै। हां वही लक ई कल गरा के बाद बाहर के गाड़ी त नहीं ना आब नहीं जाय छी लोकल पर अही में पिए छिए खाना बनबै छिए खाय छिए रहै छी अभी ठीक छ। हां सब चीज छी बर्नी में। यसैगरी धनुषा जिल्लाकै शहीदनगर नगरपालिका वडा नम्बर 1 बालाबाखर निवासी 42 वर्षीय राजवीर यादव एक कृषक हुन्। पहिलेदेखि तरकारी गर्दै आएका यादवले सुरुमा थोरै जग्गामा गरिएको तरकारी खेतीले आफ्नो 6 जनाको परिवार धान्न नसकेपछि बाध्य भएर विदेशिएका यादव झण्डै 9 वर्ष दोहा कतारमा आफ्नो श्रम बेच्न बाध्य बने। त्यसपछि पुनः नेपाल फर्किएपछि केही जोहु गरेको पैसाबाट 9 कट्ठा जग्गा किनेर पुनः गाउँमै तरकारी खेती गरिरहेका छन्। जयमा राजदेवी कृषक समूहका अध्यक्ष समेत रहेका यादव परम्परागत रूपमा तरकारी खेती गर्दै आएकोमा आसमान नेपालबाट विभिन्न खाले तालिम, बिउ, बिजन लगायतका सहयोग पाएपछि अहिले आधुनिक तथा व्यावसायिक रूपमा तरकारी खेती गरिरहेका छन्। यही तरकारी खेतीबाट वार्षिक 3 लाख रुपैयाँसम्म आमदानी गर्ने गरेको अब विदेश भन्दा आफ्नै गाउँठाउँमा खेतीपाती गर्दा राम्रो रहेको भनाइ छ। नमस्कार, हमार नाम भेल राजवीर यादव, शहीदनगर नगरपालिका 1 बालाबाखर घर भेल। हमार नाम राजवीर यादव। इस समूह के कृषक समूह के श्री माँ राजदेवी के कृषक समूह के हम अथी छी, अध्यक्ष छी। खेती पथारी में लागल छी, करे छी, है ना। आ में कुछ आसमान नेपाल हमार कनिका जड़ भेल गा तो में सब साथ जगह ई खेती सब हमार कर रहल छी, है ना। आई सब खेती उती कर हमारे को सबसे फायदा हुआ लगे तो हमारी खेती कर रहल छी। यहाँ के दोसर चीज नहीं कर खेती करे, कोबी, आलू, भंटा, मिर्चाई ये सब करे सबसे फायदा हो रहा है। एक चोटी कोबी कर लिया तो 1.5-2 लाख रुपया कर लिया, फिर डबल खेती केने छी। फिर वो कोबी काला वाला पूस में फिर पूस से मार्ग तरह कोबी कर लिया तो वो सब खेती कर जाए में बोरी रोपने छी, मिर्चाई हवे, फिर वहाँ फिर कंडा रोपवारो आरो तरकारी सब फिर लगाबो के अथी में छी। 9 कट्ठा जमीन छै। पहले विदेश छलिए हम, ओता ओहि दिन के समय में सर 4 गो धिया पुता रहे, ओकरे सबके मेंटेनेंस के लिए और सबके मेंटेनेंस करे में तब कनी मनी का ये जमीन ले लिया। ओकर बाद हम खेती करे लगली। जगह 2 कट्ठा खेत लगा, पहले खेती कर तरकारी खेती करी, तरकारी खेती 2 कट्ठा खेत लगा, 4 गो परिवार के धिया पुता के चलेली गुजर। जब वैसे बुझली कि अब नहीं कोनो अथी उपाय हवे तब विदेश गेली। आ विदेश गेला के बाद में धिया पुता के गुजर बात करा उड़ा के सब कुछ कर लिया। आ तब वैसे कनी भेल गया तो खेतिए से खेती गलिए तो फिर खेत सब सबसे निमन तो खेती पाती, विदेश से निमन खेती पाती सबसे बढ़िया। नहीं रहा अवस्था में जमीन तमीन नहीं रही तो इस समय में कनिका चल गई। जमीन किन जा तरकारी के उपजा के अले 2 कट्ठा जमीन किन लिए। साल में 3 लाख 2.5 लाख फायदा भ जाय छै। ओते भ जाय छै। सपोर्ट के लगा है सबके दै छी, बिछन बाइल सब दै छी, सब कुछ दै छी। ट्रेनिंग लेलक हमरा सबके, ट्रेनिंग में पढ़ेलक गेलक, कुछ वंडे से सहयोग मिला, कुछ अपने तरफ से यहाँ से पूरा मिल के काम के फायदा बढ़िया भ रहा है। झोल मोल हमारा के दिल की बनवे ला, झोलो मोल बनैली, वहू से झोल मोल दक हमार कीड़ा के साइड के लिए। अब इस समय ठंडा के समय ले तक में झोल मोल देवा कोई जरूरी नहीं है, सबका यही से गुजारा चले छै। हजुर यता सोही कृषक समूहका सचिव समेत रहेका शहीदनगर नगरपालिका 1 बालाबाखरका राम जनम यादव
10 कक्षासम्म पढेका कृषक हुन्। पढे पनि जागिर खानका लागि आर्थिक अभावले घुस दिन नसकेपछि विदेशिएका यादव 5 वर्ष विदेशिएर पुनः गाउँमै अर्ग्यानिक तरकारी खेती गरिरहेका छन्। 8 कट्ठा जग्गा रहेकोमा यादवले अहिले सिंचाई अभावका कारण 1 कट्ठामा मात्र तरकारी खेती गरिरहेका छन्। आसमान नेपालसँग जोडिएपछि धेरै कुरा सिक्न पाएको भन्दै अर्ग्यानिक तरकारी खेती, प्राङ्गारिक मल र झोल मल बनाउन समेत सिकेका यादवले कृषिमा धेरै थोक गर्ने सोच र सपना बोकेका कृषक यादवलाई किसानका ससाना समस्याहरू सम्बोधनदेखि स्थानीय बजार, सडक जस्ता पूर्वाधारमा स्थानीय सरकार र वडाले अहिलेसम्म केही गर्न नसकेको भन्दै स्थानीय सरकारले गर्न नसकेको किसानका ससाना आवश्यकतालाई आसमान नेपालले पूरा गरिरहेकोमा खुसी व्यक्त गर्नुभयो। पढेर लेखेर 10 क्लास पास गरेर मैले विदेश गइसक्यो अनि विदेशबाट यहाँ जागरिक पाउन सकेन। त्यति बेला घुस चाहियो जागरिक खानुको लागि, मसँग पैसा थिएन। मैले विदेश गयो, 4-5 वर्ष त्यहाँ विदेश खट्यो अनि विदेशबाट आएर खेतीमा लागिरहेको छु। अब खेतीबाट बच्चाहरूलाई खुवाइरहेछ, 7 जनाको परिवार छ। सब अब छोराहरू पनि कमाइरहेछ, खेतीपाती पनि गर्दैछ उनीहरू। खेतीले खाना पुगिरहेछ अनि तरकारी उब्जाएर नुन तेल दुनियाँ सबै चलाइरहेछु। तर आसमान नेपालमा मैले त्यसै कारणले मैले त्योसँग सम्बन्ध जोडेको कि यसबाट मैले केही लाभ उठाउन सक्छु। अनि मेरो सोच धेरै छ, यहाँको किसानको बालीमा उत्पादन कसरी हुन्छ, किरा फतिङ्गाबाट कसरी बचाउने बालीलाई, त्यो कुरामा मैले पनि जोड दिइरहेको छु। तर जोड त दिइरहेको छु, तर उसले वहाँबाट सामान आउँछ अनि म किसानलाई पनि दिन्छु, सिकाउँछु, आफू पनि सिक्छु। त यसपालि त एउटा बोर्डिङ दिएछ अनि झोलमोल पनि त सिकाएको छ। त्यो झोलमोलले पनि मैले युज गरेको, ठिकै बाली नाली पनि ठिकै रहेछ। अनि सोच त मेरो धेरै छ, सब्जी छ त्यो काटेर बेच्नको लागि बजार पुर्याउँछु। बजार पनि धेरै टाढा टाढा छ, यहाँदेखि जदुका छ, यहाँदेखि सबिला छ, यहाँदेखि सिरा जिल्ला त्यो चिकना बजार छ, धारमा जानमा अप्ठ्यारो हुन्छ। त्यसको लागि यही नजदिक एउटा बजार स्थापित गर्न चाहन्छु। जस्तै यो मुसरी बजार छ, यो मुसरी बजारमा एउटा बजार समिति हुन्छ नि, बजार बनाएर त्यसमा सब्जी राख्दा यही जम्मा हुन्छ, बाहिरबाट व्यापारी आउँछ, यहाँको किसानले त सुविधा हुन्छ। अब यो आसमान नेपालले गर्न सक्छ कि सक्दैन त्यो पनि उसँग म आग्रह गर्छु। अब स्थानीय सरकारले त गरिरहेको छैन, स्थानीय सरकार जित्यो अनि मेयर पनि जित्यो, उसले पनि केही गरिरहेको छैन, वार्ड अध्यक्षले पनि केही गरिरहेको छैन। रोड भाँचिसकेको छ, रोडलाई मर्मत गरिरहेको छैन, जान आनमा अप्ठ्यारो हुन्छ, के गर्ने। यहाँको किसानको त धेरै अप्ठ्यारो छ, कुनै ठाउँमा सिँचाइ छैन, त्यहाँ बोर्डिङको व्यवस्था गरिरहेछन् यो स्थानीय सरकारले। यसपालि आसमान नेपालले दिएको यस्तै जुन ठाउँमा बोर्डिङको व्यवस्था छैन, जुन ठाउँमा सिँचाइको व्यवस्था छैन, त्यो ठाउँमा सिँचाइको व्यवस्था गराउने, बोर्डिङको व्यवस्था गराउने। कुनै ठाउँमा यति पानी आउँछ वहाँ बाली नाली सबै डुबेर मरिहाल्छ। जुन कामले मैले ठुलो सानो काम स्थानीय सरकारले गरिरहेको छैन, सो काम आसमान नेपालले गरिरहेछ। यसैगरी शहीदनगर नगरपालिका 1 कुम्भकर्ण टोलका रामसुन्दर यादव श्री यदुवंशी कृष्ण समूहका अध्यक्ष हुन्। उनले यो समूहमा आबद्ध 21 जना प्राय सबैले तरकारी गर्दै आएका छन्। आसमानबाट विभिन्न खाले तालिम, बिउ बिजन, पम्प लगायतका सहयोग पाएपछि यादवले अहिले झण्डै 1 बिघा जग्गामा आधुनिक र व्यवसायिक तरकारी खेती गरिरहेको बताउँदै यी खेतीबाट आफ्नो 7 जनाको परिवार धानी रहेको र वर्षको 4 लाखसम्म आमदानी भएको जानकारी दिनुभयो। सबैलाई नमस्कार, हमार नाम रामसुन्दर यादव, श्री यदुवंशी कृषक समूह के हम अध्यक्ष भेली। अध्यक्ष पद में हम समूह के काम करी थी। तरकारी खेती बहुत पहले से करी थी, लेकिन ये आसमान नेपाल के सहयोग पहला से हम सब में कुछ सुधार बहुते सुधार सब लगलिए। जिते पहले हम सब नहीं कर सकते थे बेसी सुधार कर खेती के आगाड़ी करी छी। जना हमरा सबके टाइम पर में से कुछ
बीउ पूंजी के लागि जना बीउ बीजन सब सहयोग मिले जना पंप हो प्रेस करे वाला टंकी छोटका एक बेर भेटल एक बेर उससे बड़का भेटल रहे। एही तरह में कुछ सहयोग हमरा सबके आसमान नेपाल के यदि के कारण से हम सब खेती में प्रगति कुछ के लिए और हमरा सबके वही सहयोग पहला के कारण से सब किसान सब उत्सुक है कि हमरा सबके एहन सहयोग मिलते कि मैं और ढंग से खेती करी और नया नया तरीका अपनाई नया नया खेती सब करी तेहन आशा रखत 1 बीघा 15 कट्ठा के बीच में तरकारी खेती और धान खेती गहूम खेती सब अलग है। तरकारी खेती पहले हम सब 5-7 कट्ठा करी लिए अब बेसी नहीं कैली के लिए बन के फलना इतना खर्चा पड़ता रहते हिसाब से लेकिन दिन प्रतिदिन कहीं अब उत्सुकता भैया को सहयोग भेटे तो कहीं आशा आगाड़ी भेलते हिसाब से कहीं के खेती बढ़ा देनी चाहिए। हम 7 आदमी के 8 परिवार से पढ़ाई लिखाई खेती पाती सब कुछ मेहनत करी चाहिए में ऐसे चलिए साल के हम सब 3-4 लाख रुपया कमा ली। धनुषा जिल्लाको शहीदनगर नगरपालिका क्षेत्रमा लुथरन वर्ल्ड फेडरेशनको आर्थिक सहयोगमा आसमान नेपालद्वारा सञ्चालित सामुदायिक सशक्तिकरण तथा विकासका लागि स्थानीय प्रयास लिसेट भन्ने कार्यक्रम लागू भएपछि सिंहपालिका क्षेत्रभित्रका एक महिला, अपाङ्ग, दलित तथा अति विपन्न परिवारलाई आसमान नेपालद्वारा गरिएका यी साना साना आर्थिक सहयोगले उनीहरूको जीवनमा यी परिवर्तन आएको हो। धनुषा जिल्लाको शहीदनगर नगरपालिका क्षेत्रमा लुथरन वर्ल्ड फेडरेशनको आर्थिक सहयोगमा आसमान नेपालद्वारा सञ्चालित सामुदायिक सशक्तिकरण तथा विकासका लागि स्थानीय प्रयास लिसेट भन्ने परियोजना लागू भएपछि त्यस क्षेत्रको समग्र अवस्था कस्तो छ, परियोजनाले लिएको उद्देश्य र लक्ष्य प्राप्ति सम्बन्धी समाजमा परिवर्तन भएको छ त? धनुषा जिल्लाकै मिथिला बिहारी नगरपालिका 6 घर भई शहीदनगर नगरपालिका क्षेत्रमा विगत 3 वर्षदेखि आसमान नेपालका लागि सामाजिक परिचालिकाको रूपमा कार्यरत ममता यादवको भनाइ यस्तो छ। नमस्ते, म ममता यादव, घर चाहिँ मिथिला बिहारी नगरपालिका 6 र म विगत 3 वर्षदेखि आसमान नेपालमा काम गरिरहेको छु। प्रोग्राम चाहिँ LWF को सहयोगमा सामुदायिक सशक्तिकरण तथा विकासका लागि स्थानीय प्रयास भन्ने परियोजना लाइसेटमा म अहिले कार्यरत छु र यो लाइसेट भन्ने परियोजना चाहिँ यो शहीदनगर नगरपालिकाको विभिन्न सेक्टरमा चाहिँ जस्तै जीविकोपार्जन भयो, कृषि भयो, त्यसपछि सरसफाइ भयो र विपन्न तथा आपाङ्गता भएका व्यक्तिहरूलाई सशक्तिकरण गर्ने क्रियाकलापहरू यसमा चाहिँ सञ्चालनमा रहेको छ। खास गरेर यो कार्यक्रमको उद्देश्य भनेको समुदायमा रहेका आपाङ्गता भएका व्यक्ति, एकल महिला, अति विपन्न परिवारहरूलाई जुन ठाउँमा छ तिनीहरूलाई त्यही ठाउँबाट सशक्त बनाएर यो स्थानीय निकायको विकास भन्ने कार्यक्रमहरूमा सहभागी हुनको लागि उनीहरूलाई एउटा भनौँ न सशक्त बनाउने यो परियोजनाको मेन उद्देश्य चाहिँ रहेको छ। जस अन्तर्गत यो कार्यक्रममा चाहिँ यो शहीदनगर नगरपालिकाको जम्मा 7 वटा कृषक समूह छन्। जस यो कार्यक्रम मार्फत नै त्यो समूह गठन भएको छ, जसमा चाहिँ 7 वटामा 6 वटा समूहमा चाहिँ मिश्रित छ, जस्तै महिला पुरुष भएको समूहहरू छन् र एउटा समूह चाहिँ खास गरेर 17 जनाको महिलाकै समूह छ, जसमा चाहिँ महिलाहरूले नै नेतृत्व गरिरहेछ। त्यस्तै गरी यो शहीदनगर नगरपालिकामा एउटा आपाङ्गता समूह पनि छ, श्री दिव्य उज्यालो अपाङ्गता समूह, जसमा चाहिँ आपाङ्ग सम्बन्धी भएका समस्याहरूलाई उनीहरूको हक अधिकारको जस्तै नागरिकताको भयो, कार्डको समस्याहरू भयो, तिनीहरूको समस्यालाई पालिकासँग समन्वय तथा सहकार्य गरेर कसरी आपाङ्गता भएको व्यक्तिहरूको समस्या समाधान हुन्छ र उनीहरूको अधिकार कसरी सुनिश्चित हुन्छ त्यो हिसाबले काम चाहिँ भइरहेको छ। र पहिला पनि र अहिले पहिलाको कोभिड प्रोग्रामबाट पनि र अहिलेको यो लाइसेट प्रोजेक्टबाट पनि जम्मा 228 जनालाई चाहिँ सानो एउटा बिउ पुँजी स्वरूप व्यवसायको लागि दिएको छ, जसमध्ये चाहिँ 228 मध्ये 48 जना चाहिँ आपाङ्गता भएको व्यक्ति छन् र 38 जना चाहिँ एकल महिला चाहिँ त्यसमा सहभागी हुनुभएको छ र त्यसमा चाहिँ कम्तीमा पनि 10,000 र बढीमा 15,000 जतिको बिउ पुँजी स्वरूप उहाँहरूलाई केही आर्थिक सहयोग गरेको छ र त्यसमा उहाँहरूले पनि आफ्नो केही लगान लगाएर आफ्नो जीविका चाहिँ त्यसैबाट चलाइरहेछ, जसमा चाहिँ विभिन्न किसिमको व्यवसायहरू उहाँहरूले गर्नुभएको छ। जस्तै किराना पसल भयो, खाजा पसल भयो, त्यसपछि यो बाँसको विभिन्न किसिमको परिकार बनाएर बेच्ने सैलुनहरू भयो, सिलाइ कटाइ भयो, विभिन्न किसिमको गतिविधिहरू गरेर उहाँहरूले चाहिँ आफ्नो जीविका चलाइरहेछ र विभिन्न किसिमका वार्ड स्तरदेखि पालिका स्तरसम्म आपाङ्गता भएका व्यक्तिहरूको
भनौँ न उहाँहरूलाई चाहिँ एउटा सशक्त बनाउने आत्मनिर्भर बनाउनका विभिन्न किसिमको कार्यक्रमहरू पनि भइरहेछ र कृषिको क्षेत्रमा खास गरेर उहाँहरूले चाहिँ कतिजनाले खेती पनि गर्नुहुन्थ्यो तर एउटा आधुनिक तरिकाले अहिलेको अनुसार र जैविक तरिकाले खेती गर्ने भन्ने कुरा उहाँहरूलाई थाहा थिएन र यस कार्यक्रम मार्फत एउटा प्राकृतिक स्रोत सहव्यवस्थापन कार्यक्रम तालिमहरू प्राप्त गरेर उनीहरूले चाहिँ एउटा रासायनिक मल र विषादी जस्तो चिजहरू प्रयोग नगरेर रासायनिक के अरे कम्पोस्ट मल प्रयोग गरेर झोल मल भयो जस्तै पङ्गारिक मलहरू भयो त्यो प्रयोग गरेर उहाँहरूले चाहिँ आफ्नो खेतीको भनौँ न माटोको पनि उब्रा शक्ति बढाउने र साथसाथै आफ्नो जीवनलाई पनि स्वस्थ बनाउनको लागि चाहिँ यस्ता खालको गतिविधिहरू र क्रियाकलापहरू चाहिँ भइरहेको छ एकदमै परिवर्तन भएको छ हेर्नको लागि जानुहुन्छ भने एकदम पक्कै हेर्न पाइन्छ र हाम्रो जुन एउटा उद्देश्य छ त्यो वास्तवमा उद्देश्य चाहिँ पुरा भएको छ जुन मान्छेलाई चाहिँ हामी एउटा घरबाट पनि निस्कन नसक्ने महिलाहरू हुनुहुन्छ र कतिपय आपाङ्गता भएका व्यक्तिहरू जुन छ जो आफ्नो अधिकारको लागि बोल्न पनि नसक्ने जुन चाहिँ यो कार्यक्रमको मार्फत चाहिँ उहाँहरूले यो कुराहरू धेरै कुराहरू थाहा पाएर आफ्नो आवाज चाहिँ पालिका स्थानीय निकायसम्म आफ्नो आवाज चाहिँ राख्न सकिरहेछ कृषिसँग जीविकोपार्जनसँग मात्रै नभएर एउटा घरेलु हिंसा लैङ्गिक जस्ता हिंसाहरूमा परेका महिलाहरू पनि त्यो समूहमा आएर आफ्नो समस्या चाहिँ पोख्नुहुन्छ यसको साथसाथै जसको घरको बालबालिकाहरू विद्यालय गइरहेको थिएन विद्यालयबाट वञ्चित थियो तिनीहरूले चाहिँ आफ्नो बालबालिकालाई आफ्नो कामको साथसाथै सम्बन्धित हुनुभएको छ त्यो कार्यक्रमको साथसाथै मेन आसमान नेपालको एउटा सिद्धान्त भनौँ न जो एउटा शिक्षाको छ त्यो शिक्षामा पनि उहाँहरूले चाहिँ आफ्नो बालबालिकालाई विद्यालयबाट वञ्चित बालबालिकाहरूलाई पनि शिक्षामा चाहिँ पहुँच गराएको छ परियोजना लागू भएपछि समाजका ती विपन्न दलित समुदाय अपाङ्ग एकल महिला तथा रोजगार गुमाएका युवाहरू र जीविकोपार्जनका लागि कृषि र किसानको जीवनमा सुधार आएको छ त के ती वर्गका मानिसहरू समाजमा सम्मानजनक रूपमा जीवनयापन गर्दै मजदुरबाट मालिक बनेका छन् त कार्यक्रम व्यवस्थापक विजय कुमार यादवको भनाइ यस्तो छ। नमस्ते, मेरो नाम विजय कुमार यादव, कार्यक्रम व्यवस्थापक आसमान नेपाल जनकपुरमा बसेर म कार्यरत छु र खास गरी हाम्रो यो LWF को सहयोगमा लुथरन विश्व फेडरेसनको सहयोगमा आसमान नेपालले शहीदनगर नगरपालिकामा विगत 2020 देखि सामुदायिक सशक्तिकरण तथा विकासका लागि स्थानीय प्रयास परियोजना सञ्चालन गरिरहेको छ। हामीले 7 लाखको मात्रै एउटा परियोजना डिजाइन गरेर हामीले सुरुवात गरेका थियौं। त्यसमा खास गरी हामीले दुईटा उद्देश्य लिएर जुन हामीले कोरोना कालमा कोरोनाको समयमा विश्वव्यापी रूपमा हामी सबै प्रभावित भएका थियौं, त्यही हिसाबले त्यो भित्र पनि हामी भित्र पनि एकल महिला विदेशमा कार्यरत युवाहरूको जुन एउटा रोजगार गुमेको अवस्था थियो, आय आर्जन गुमेको अवस्था थियो र हामी कसरी गर्ने आफ्नो जीविकोपार्जन कसरी गर्ने के गर्ने जुन एउटा विचलितको अवस्था थियो, त्यसलाई सामाजिक र आर्थिक रूपमा सबलीकरण गर्ने एउटा उद्देश्य लिएर अर्को विभिन्न रोग व्याधिहरूबाट कोरोना जस्तो महामारीहरूबाट बस्नको लागि सरसफाइको अवस्थामा कसरी सुधार ल्याउने र समाजमा ससम्मानपूर्वक कसरी बाँच्न पाउने हिसाबले यो परियोजनाको मुख्य उद्देश्य रहेको थियो र त्यो अनुसार यो सञ्चालन भइरहेको छ। र अहिले यहाँ हामी शहीदनगर नगरपालिकामा विभिन्न समूहहरू, खास गरी यो विपन्न महिलाहरू, विपन्न समुदायका व्यक्तिहरू, त्यसमा डोम मुसहरलाई मोर फोकस गरेर हामी कृषक समूहहरू बनाएका छौँ। त्यस्तै आपाङ्गता भएका व्यक्तिहरूलाई हामीले प्रत्येक वार्डमा एउटा एउटा आपाङ्गता समूहहरू छ, त्यसको सबैलाई मिलाएर एउटा पालिका स्तरीय पनि आपाङ्गताको समूह छ र उहाँहरूले आफ्नो अधिकारको लागि पालिका स्तरमा सरकारी या विभिन्न सेवा सुविधामा उहाँहरूको पहुँच कसरी बढाउन सकिन्छ र उहाँहरूको आवश्यकता के हो त्यसको लागि उहाँहरू स्वयं आफै आवाज उठाउँदै हुनुहुन्छ र त्यसका लागि विभिन्न किसिमका हामीले भन्न सहयोगहरू, तालिमहरू, जनचेतनामूलक कार्यक्रमहरू गरेका छौँ र अहिले उहाँहरू आफ्नो एउटा व्यवस्थित तरिकाले योजनाबद्ध हिसाबले पालिकासँग जुन एउटा हाम्रो सेटलमेन्ट लेभलदेखि नै 7 चरणको योजना तर्जुमा जुन प्रक्रिया हुन्छ त्यसबाट नै पालिकामा आफ्नो मागहरू, आफ्नो डिमान्डहरू, आफ्नो निडहरू राख्न सफल भइराख्नु भएको छ। किसानबाट एउटा भन्न मजदुरबाट मालिक बनेको अवस्थाहरू पनि छ र जसबाट उहाँहरूले आफ्नो आर्थिक अवस्थाको सुध्रिनुको साथै उहाँहरूको एउटा पोषणको अवस्थामा पनि सुधार भइरहेको अवस्था छ र उहाँहरूको सबै परिवारको बच्चाहरू 100% विद्यालयमा भएको अहिले हामीले पाएका छौँ, जसबाट हामीले चाहिँ एउटा
आसमान नेपालको एउटा उद्देश्य रहेको छ र हाम्रो समाजको एउटा जुन एउटा डिमान्ड रहेको छ आजको बालबालिका भोलिका कर्णधार हुन् र जबसम्म हाम्रो बालबालिकामा लगानी हुँदैन तबसम्म हामीले अहिले जे जति समस्याहरू भोगिरहेछौँ देखिरहेछौँ त्यो आइराख्छ। त्यसैले एउटा व्यवहार परिवर्तनको लागि बच्चैदेखि लगानी गर्नुपर्छ र यो परियोजनाले त्यसमा पनि एउटा सहयोग गरिरहेको अवस्था रहेको छ। त्यो बाहेक पनि हामीले 228 जना व्यक्तिहरूलाई त्यो हाम्रो टार्गेट ग्रुप लक्षित ग्रुपहरूलाई हामीले बिउ पुँजी सानो व्यवसायकर्ताहरू लघु उद्यमीको रूपमा विकास गर्न सफल भएका छौँ र त्यसमा खास गरी एकल महिलाहरू अपाङ्ग भएका व्यक्तिहरूले अन फार्म अफ फार्मका व्यवसायमा लाग्नु भएको छ। कतिपय खेती किसानीकै व्यवसायमा लाग्नु भएको छ भने कतिपय सानो सानो व्यवसाय जस्तै किराना पसल होटेलहरू चिया खाजाको भन्नु पसलहरू गर्नुभएको छ। कतिपय जस्तै त्यो उहाँहरूको ट्रेडिसनल पेसालाई पनि निरन्तरता दिन भन्नु अहिले सफल हुनुभएको छ। जस्तै डोम समुदायको जस्तै बाँसको काम गर्ने उहाँहरूको पुस्तौदेखिको काम हुन्छ र उहाँहरूले आर्थिक हिसाबले अलि विपन्न त्यो पेसाहरू छोड्दै जानुभएको थियो र यसमा हामीले केही बिउ पुँजी सहयोग गरी सकेपछि उहाँहरूले त्यसलाई पनि निरन्तरता दिनुभएको छ। त्यस्तै अरू व्यवसायलाई पनि निरन्तरता दिनुभएको छ। त्यसैले यो परियोजना हामीले देखेका बुझेका भोगेका एकदम प्रभावकारी र हाम्रो यो जुन एउटा निडी पिपुलहरूको आवश्यकता परिपूर्तिमा पनि सहयोग भइरहेको अवस्था हामीले देखिरहेका छौँ हेरेका छौँ र उपलब्धिमूलक रहेको हामीले हाम्रो महसुसीकरण भइरहेको छ। सोही नगरपालिका क्षेत्रका 26 वर्षीय शारीरिक रूपमा खुट्टा नभएका अपाङ्ग रामतोला देवी महरालाई घर छाउने जस्ता र जाडो छेक्न ब्ल्याङ्केट सहयोग भएको छ भने सोही नगरपालिका 1 बरैया बजारमा किसानहरूलाई तरकारी बेच्नका लागि सामूहिक रूपमा बजार सेट निर्माण गरिएको छ। त्यसैगरी शहीदनगर नगरपालिका 1 लक्ष्मीपुर टोलकी 55 वर्षीय शारीरिक अपाङ्ग रहेकी कलादेवी सदालाई नगरपालिकाको सहयोगमा व्हील चेयर सहयोग गरिएको छ। त्यसैगरी परियोजना अन्तर्गत शहीदनगर पालिका क्षेत्रमा हालसम्म 52 वटा खानेपानी टुवेल जडान तथा प्लेटफर्म निर्माण भई 291 जनामा सुरक्षित खानेपानीमा पहुँच पुगेको छ। 50 घरधुरीमा शौचालय निर्माण तथा मर्मत सम्भार भई 302 जनाले शौचालयको समुचित प्रयोग गरिरहेको पाइन्छ। त्यस्तै 480 घरधुरीले सरसफाई तथा स्वच्छता सामग्री प्राप्त गरी समुचित तरिकाले हात धुने बानीको विकास भएको तथा कोरोनाबाट बच्ने उपायहरू अपनाउने गरेको पाइएको छ। त्यसैगरी 182 जना लक्षित वर्गहरूले व्यवसायको सुरुवातको आधारभूत ज्ञान प्राप्त गरेको छन् भने 228 जना लक्षित वर्गहरूले 10,000 देखि 15,000 सम्मको दरले सहयोग प्राप्त गरी लघु उद्यमीको रूपमा साना साना व्यवसायहरू सञ्चालन गरी प्रति महिना 7,000 देखि 10,000 रुपैयाँसम्म आम्दानी गरी जीवनयापनमा सहजता आएको छ। त्यस्तै परियोजना अन्तर्गत 24 जना लक्षित महिलाहरूले 2 महिने सिलाइ कटाइ तालिम तथा सिलाइ मेसिन प्राप्त गरी स्वरोजगार बनेका छन् भने 2655 1200 परिवार पालिकाको सहयोगमा उन्नत जातको तरकारीको बिउ तथा बिरुवा प्राप्त गरी आधुनिक तथा व्यावसायिक रूपमा तरकारी खेतीमा लागेका छन्। त्यसैगरी 7 वटा अगुवा कृषक समूह संगठन भई किसानहरूलाई कृषि सेवा तथा सहुलियत प्राप्त गर्न सहजता भएको छ भने 113 जना कृषकले जियो कृषि एप नियमित रूपमा प्रयोग गरी आफ्ना बाली नालीसँग सम्बन्धित समस्या तथा सवालहरू घरबाटै तत्काल परामर्श सेवा प्राप्त गर्दै पालिका स्तरबाट नै आधुनिक प्रविधिमा आधारित कृषि परामर्श सेवा केन्द्र स्थापनाको लागि पहल गरिएको छ। 33 पटक बाल संरक्षण लैंगिकतामा आधारित हुने हिंसा तथा फरक क्षमता भएका व्यक्तिको सेवा सुविधा सम्बन्धित अन्तर्क्रिया सञ्चालन भएको र 96 जनाले अपाङ्ग कार्ड प्राप्त गरेका छन्। त्यसैगरी 810 जना कृषकहरूले कृषि सामग्री तथा 605 किसानहरूले उन्नत जातको तरकारी बिरुवाहरू प्राप्त गरी नियमित रूपमा आय आर्जन गरिरहेका छन् भने 106 जना कृषकहरूले आधुनिक तरकारी खेती
तथा प्राकृतिक स्रोत व्यवस्थापन तालिम गरी नयाँ प्रविधियुक्त खेतीमा लागेका छन्। त्यस्तै 15 जना लक्षित वर्गहरूले करेसाबारीको लागि सहयोग प्राप्त गरी व्यवस्थित रूपमा करेसाबारी खेतीमा अग्रसर रहेको पाइन्छ। 2 स्थानमा कृषि कन्भर्ट निर्माण भई किसानहरूलाई आवत जावतमा सहजतासँगै 1 स्थानमा तरकारी संकलन केन्द्रका लागि सेट निर्माण गरिएको छ। लुथरन वर्ल्ड फेडरेशनको आर्थिक सहयोगमा आसमान नेपालद्वारा शहीदनगर नगरपालिका क्षेत्रमा सञ्चालित सामुदायिक सशक्तिकरण तथा विकासका लागि स्थानीय प्रयास लिसेट भन्ने परियोजना अति विपन्न तथा दलित समुदाय, अपाङ्ग, एकल महिला तथा रोजगार गुमाएका युवाहरूलाई जीविकोपार्जनका लागि कृषिसँग जोड्दै साना साना आर्थिक सहयोगले मजदुरबाट मालिक बनाउँदै स्वरोजगारसँगै आर्थिक लाभ मात्र नभई सिङ्गो समाजमा सम्मानजनक रूपमा बलियो उपस्थिति बनाई समाजका यी समुदायहरूलाई आत्मनिर्भर बनाउँदै गरिएका प्रयासहरूबाट यी परिवर्तनहरू सम्भव भएको हो।